त्यो लस नहोस् भनेर है। ल म एकदमै भन्नुपर्दा सुरुदेखि नै 0 बाटै जान्छु है। ल पुरानो पनि छ भने पुरानोले पनि त्यहाँ यसो हेर्दै गर्ने, त्यसमा केही गुनासो नगर्ने है बाबुहरु। ओके ल अब नयाँ लागि फेरि मैले इन्ट्रोडक्सन दिनु पर्यो। केमिस्ट्री र मैले नयाँको लागि जहिले पनि सुरुमा इम्पोर्टेन्ट टपिकबाट स्टार्ट गर्छु। अक्षर कहिलेकाहीँ अलि सानो हुन सक्छ, अक्षर कहिलेकाहीँ सानो हुन सक्छ, त्यति बेला भयो भने यसो राम्रोसँग हेरेर बुझ तिमीले। ल अब म पहिला तिमीलाई एउटा फर्स्ट क्वेशनबाट स्टार्ट गरौँ। the number of unpaired electrons present in element which is just above the atomic number, just number 43 in modern periodic table. In modern periodic table है। अब हिजो पढेकोहरुले त यहाँ लेख्न थालिसक्यो, ठीक छ। नपढेकोहरुले हेर 6 5 4 3 र यो क्वेशन आउँदाखेरि 2 मार्क्स को लङ क्वेशनमा सोधेको हुन्छ है, सोधि पनि सकेको छ आइयुले। अब हेर, अब यसमा हेर अप्सन बी हो करेक्ट को अप्सन बी। अब नयाँ स्टुडेन्टहरुले कसरी एन्सर चुज गर्ने त्यो कुरा तिमीले ख्याल गर्नुपर्छ। जना तिलाई हिजो PS 40 को यता राखेर के अरे 40 मा राखेर छ के जना तर अलिकति जनाले रिपिट केही फरक पर्दैन। ल आखिरी पछि सर्टकट मेथड पनि युज गर्न सक्छौ र मैले तिमीलाई सबैमा एप्लाई हुने गरी एउटा कमन मेथड सिकाइदिन्छु। इलेक्ट्रोनिक कन्जुगेसन गर्दा तिमी 1s 2s 2p 3s 3p 3d 4s 4p 4d 4f 5s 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 5p 5 हामी यसरी गर्दै जान्छौँ। यहाँनेरि 5f पनि हुन्छ। अब हामीले यसको लागि आवश्यक नपर्ने हुनाले हामीले त्यो लेखेनौं। अब हेर, अब इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1s2 2s2 2p6 3s2 3p6 4s2 अब 3d10 d मा 10 इलेक्ट्रोन हुन्छ अनि p मा कति हुन्छ त 6 s मा 2। अब इलेक्ट्रोन काउन्ट गर 1s2 2s2 2 4 10 12 18 20 30 36 38 भयो। अब आगे कति रह्यो 5 वटा इलेक्ट्रोन त कहाँ जान्छ 4d5 मा जान्छ। अहिले मैले यहाँ एटमिक नम्बर 43 को गर्दैछु, एटमिक नम्बर 43 को गर्दैछु र अब यहाँ जस्ट अबव द एटमिक नम्बर 43 बन्यो। पेरियोडिक टेबलमा जस्ट अबव द एटमिक नम्बर 43 भनेको 42 पनि होइन 44 पनि होइन, दुईटै होइन। अब पेरियोडिक टेबलमा हामीले जस्ट अबव
भन्यो भने पेरियोडिक टेबलको त्यस पिरियडको जस्ट अबोभमा हुन्छ, त्यो पिरियडको जस्ट अबोभमा हुन्छ। अब तिमीलाई सबैभन्दा सजिलो तिमीलाई दिएको एटमिक नम्बर 43 को कहाँ गएर इन भयो 45 मा इन भयो। 45 को जस्ट अबोभमा भन्यो भने 45 को जस्ट अबोभमा भन्यो भने 3d5 पर्छ, 3d5 पर्छ। अब तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 3d5 मा के पर्छ त? अब तिमी कसरी हेर्नु पर्यो त भन्दा अब 3d5 भनेको कति हुन्छ 2 4 10 12 18 20 25 हुन्छ। हेर है, किनभने 4s2 बाट तिमी कहाँ जाने हो 3d मा जाने हो, 4s2 बाट तिमी 3d मा जाने हो है। अब 4s2 कम्प्लिट भएपछि बल्ल 3d मा जान्छ। अब यसको नम्बर कति हुने भयो त एटमिक नम्बर 2 4 10 12 18 20 25 भयो। एटमिक नम्बर 25 भयो। 25 मा के पर्छ म्याङ्गानिज पर्छ र म्याङ्गानिजमा हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा सर्टकट मेथडबाट आर्गन 4s2 3d5 हुन्छ। अब d5 छ भने हुन्स रुल अनुसार हामीले इलेक्ट्रोन फिल गर्दा के गर्छौं त d को 5 वटा राइटल हुन्छ। कुन कुन हो त -2 -1 0 +1 +2 हुन्छ। अब तिमीले इलेक्ट्रोन फिल गर्दा हुन्स रुल अनुसार फर्स्टमा के गर्छौ त तिमीले फर्स्टमा त हाफ फिल गर्छौ। हाफ फिल गर्दा 1 2 3 4 5 कतिवटा एम्पियर भयो त 5 वटा एम्पियर भयो। बुझ्यौ? अब हेर यो 3d5 जस्ट अबोभ द अब तिमीले जस्ट अबोभ द एटमिक नम्बर 43 को एटमिक नम्बर 43 माथि चाहिँ के पर्छ त म्याङ्गानिज पर्छ, म्याङ्गानिज पर्छ है। अब 43 को माथि तिमीले जस्ट अबोभ एटमिक नम्बर 43 भन्यो भने तिमीले चाहिँ के गर्ने त पहिला 43 को इलेक्ट्रोनिक कन्फिगरेसन गर। यो कसैको लागि मिस्टेक हुँदैन। यो प्रोसेसबाट जुन एलिमेन्टको लागि पनि हामी गर्न सक्छौं। पहिला दिएको यहाँ दिएको नम्बर 43 को इलेक्ट्रोनिक कन्फिगरेसन गर, त्यसको जस्ट अबोभमा यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर। लास्टमा जे आउँछ त्यो जस्ट अबोभ भनेको यो भन्दा त एक स्टेप प्रिन्सिपल क्वान्टम नम्बर एक स्टेप अबोभ हो नि त। अबोभ भनेको 3 हुन्छ। यदि जस्ट बिलो द एटमिक नम्बर 43 भन्यो भने अब तिमी कहाँ गर्नुपर्छ त एटमिक नम्बर 43 को जस्ट बिलोमा भन्यो भने 5d5 सम्म इलेक्ट्रोनिक कन्फिगरेसन जुन एलिमेन्ट आउँछ तिमी त्यहाँनेरि जानुपर्छ। कुरा बुझाए? इलेक्ट्रोनिक कन्फिगरेसन बुझिएन। इलेक्ट्रोनिक कन्फिगरेसन नै सबैभन्दा सजिलो। तिमीले इलेक्ट्रोनिक कन्फिगरेसनको लागि दिएको एलिमेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन गर। त्यसको जस्ट अबोभमा के आउँछ अनि त्यही अनुसार तिमीले चाहिँ गर्ने है। ल अब तिमीले त्यसले गर्दाखेरि जस्ट अबोभ भन्यो भने त्यो एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन गर र यसको चाहिँ 43 को इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा कहाँ पुग्यो 4d5 मा पुग्यो भने जस्ट अबोभमा 3d5 हुन्छ र जस्ट बिलोमा 5d5 हुन्छ। अब तिमीलाई 2p को जस्ट अबोभमा पर्ने हुँदैन, एलिमेन्ट नै हुँदैन, त्यो तिमीलाई कसै गरी दिनै मिल्दैन। अब 3d को अबोभमा पर्ने पनि हुँदैन है, 3d को अबोभमा पनि हुँदैन। त्यसले गर्दा तिमीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा यदि 4d10 आयो भने त्यसको अबोभमा 3d10 हुन्छ। एउटा मेथड तिमीले यो पनि गर्न सक्छौ। अब अर्को एउटा मेथड सिकाइदिन्छु है। सबैभन्दा करेक्ट मेथड यही हो। अब तिमीले अर्को मेथड हेर। फर्स्ट पिरियडमा नम्बर अफ एलिमेन्ट दुईवटा हुन्छ, लास्ट एलिमेन्ट 2 इलियम हुन्छ। स्लो टेक गरौ भन्ने हाल्दै रहेछ स्लो है। ल अब हेर फर्स्ट पिरियडमा नम्बर अफ एलिमेन्ट दुईटा छ। सेकेन्ड पिरियडमा नम्बर अफ एलिमेन्ट कतिवटा छ त 8 वटा छ। 2 8 10 सेकेन्ड पिरियडमा लास्ट एलिमेन्ट 10 हुन्छ। सेकेन्ड लास्ट एलिमेन्ट 10 हुन्छ र थर्ड पिरियडमा पनि पिरियड टेबलमा हेर नम्बर अफ एलिमेन्ट 8 वटा छ। अब त्यो 8 10 + 8
18 हुन्छ, आर्गन हुन्छ र फोर्थ पिरियडमा पिरियड टेबलमा नम्बर अफ एलिमेन्ट 18 वटा छ। 18 + 18 36 छ, 36 छ। अब फिफ्थ पिरियडमा हेर, फोर्थ पिरियडको इन्ड हुँदा एटमिक नम्बर 36 हुन्छ र फिफ्थ पिरियडमा पनि 18 छ। 36 + 18 54 हुन्छ। अब हामीलाई दिएको एटमिक नम्बर पर्यो फिफ्थ पिरियडमा पर्यो, किनभने 36 एटमिक नम्बरबाट त एलिमेन्ट त इन्ड आयो। अब बाँकी रहेको एलिमेन्ट कहाँ जान्छ? फिफ्थमा जान्छ। फिफ्थमा पनि के हुन्छ? 50 एटमिक नम्बर 54 सम्म पुग्छ। अब हामीलाई दिएको एटमिक नम्बर कति हो रे? 43। कहाँ फिफ्थ पिरियडमा कतिवटा एलिमेन्ट छ? 18 वटा। 43 - 18 = 25। 43 को जस्ट अबोभमा 25 त पर्छ। यदि बिलो भन्यो भने बिलो भन्यो भने हामीले के गर्छौं त? 43 + 18 गर्छौं। तर मेथड भन्दा पनि यो मेथड चाहिँ एकदमै सुटेबल हुन्छ हामीले निकाल्नको लागि। जस्ट अबोभ, जस्ट बिलो भन्यो भने यो इलेक्ट्रोनिक कन्फिगुरेसनबाट हाम्रो कुनै पनि मिस्टेक हुँदैन। तर यसमा कहिलेकाहीँ मिस्टेक हुन सक्छ, किनभने लेन्थानाइड एक्टिनाइड हुँदाखेरि त हाम्रो 14 वटा एलिमेन्टहरु हुन्छ है। त्यसले गर्दा तिमीले जहिले पनि अब के गर्नु पर्यो त भन्दा इलेक्ट्रोनिक कन्फिगुरेसन निकाल्दा यो मेथडबाट छिटो पनि हुन्छ। फर्स्ट मेथडबाट कहिले पनि मिस्टेक हुँदैन। अब तिमी 43 को तिमी गर्नु पर्यो भने के गर्नु पर्यो त? 1s2 2s2 2p6 3s2 3p6। त्यसपछि कहाँ जान्छ? 4s2 मा जान्छ। अनि कहाँ जान्छ? 3d10 मा जान्छ। त्यसपछि कहाँ जान्छ? 4p6 मा जान्छ। अनि कहाँ जान्छ? 5s2 मा जान्छ। त्यसपछि कहाँ जान्छ? 5s2 पछि 4d5 मा जान्छ। 43 कहाँ गएर इन भयो? 45 मा भयो। त्यसको अगाडि पनि सेम भर्टिकल कलममा जस्तै एउटा d5 मा पर्ने एलिमेन्टहरुको सबै चाहिँ d5 मा हुन्छ। माथि छ भने 3d, तल छ भने 45, त्यो भन्दा तल छ भने 5d5 हुन्छ। यदि d6 छ भने d6 छ भने तल पनि d6 हुँदै जान्छ। अब 4d को 5 मा d5 नै पर्यो। 4d जस्ट अबोभमा के पर्छ त? यो अब यो 43 को जस्ट अबोभमा 3d10 होइन कि 3d5 पर्दो रहेछ। हामीले यसरी निकाल्नु है। ल अब तिमीहरुलाई यस्तै टाइपको एउटा अर्को अहिले मैले जस्ट अबोभ दिएँ। अब म तिमीहरुलाई जस्ट बिलो दिन्छु। जस्ट बिलो है। ल the number of unpaired electrons unpaired electrons number of unpaired electrons present in the element which is just below the atomic number, which is just below the atomic number 12 in modern periodic table. Option A 3, option B 2, option C 1, option D no unpaired electrons. ल अब यस्तो कन्डिसनमा हामी कसरी गर्ने? अब सबैभन्दा सजिलो मेथड मैले के भनिदिएको छु त? इलेक्ट्रोनिक कन्फिगुरेसन हो। जस्ट बिलो द एटमिक नम्बर 12। अब 12 भन्दाखेरि 1s2 2s2 2p6। अब कति भयो? 10 2p6 3s2। जस्ट बिलो छ 3s 12 पुग्यो कि पुगेन हेर। 2 4 10 12
अब हामीलाई सोधिएको क्वेशन कति हो त 4s2 को हो नि त जस्ट बिलो भनिसकेपछि 4s2 को हो कि हैन 4s2 को हो अब 4s2 इलेक्ट्रोनिक कन्फिगरेसन हुन इलेक्ट्रोनिक कन्फिगरेसन कहाँबाट जानु पर्यो त 4s2 हुनको लागि 1s2 2s2 2p6 3s2 3p6 4s2 4s2 अब हेर 2 4 10 12 18 20 यहाँ सोधेको एटमिक नम्बर 20 क्याल्सियम को रहेछ अब यहाँ कुनै सेल इनकम्प्लिट छ कि छैन कुनै सब सेल इनकम्प्लिट छ कि छैन छैन सबै सब सेल कम्प्लिट छ यदि सबै सब सेल कम्प्लिट छ भने त्यहाँ नम्बर अफ अनपेयर इलेक्ट्रोन हुँदैन कुरा बुझ्यौ त्यहाँ अब हेर जस्ट बिलो द एटमिक नम्बर 12 भन्यो जस्ट बिलो द एटमिक नम्बर 12 भन्यो 12 एटमिक नम्बर हुँदा इलेक्ट्रोनिक कन्फिगरेसन कहाँ गएर इन भयो 3s2 मा भयो 3s2 मा भयो यसको बेलामा चाहिँ के पर्छ त 4s2 पर्छ s2 सबै एउटै भर्टिकल कलममा s2 हुन्छ है र अब त्यसमा चाहिँ अब 4s2 हुँदाखेरि एटमिक नम्बर 20 एटमिक नम्बर 20 हुँदा कुनै पनि सब सेलमा नम्बर अफ अनपेयर इलेक्ट्रोन हुँदैन ठीक छ अब तिमीले अनपेयर इलेक्ट्रोन काउन्ट गर्नु पर्यो भने जस्ट अबोभ र जस्ट बिलो भनेर दियो भने यो म्याथबाट गर्न सक्छौ ठीक छ ल अब अरु हामीले प्यारालली अहिले थ्योरीको डिस्कस गर्दै त्योसँग रिलेटेड क्वेशनहरु हामीले दुईटा मोडलिङहरु अब विस्तारै गर्दै जान्छौं अब तिमीलाई पेरियोडिक टेबलतिर लैन आउँछु है हिजो भएको यहाँ हिजो यो ग्रुपमा 10 11 जना स्टुडेन्ट छ रे हिजो पढेको है त्यसले गर्दा तिमीहरुले त्यो हिजो पढेको स्टुडेन्टहरुले पनि त्यहाँ अरु केही गुनासो नगर्ने आगुवास धेरै स्टुडेन्टहरु नयाँ भएको हुनाले केही रिपिट हुन सक्छ है जुनमा आए पनि बाबु जुनमा आए पनि सन्देश भन्दा तिमीले जुनमा आए पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा सपोज 3p6 आयो भने त्यसको बिलोमा के हुन्छ त 4p6 हुन्छ त्यसको अबोभमा 2p6 हुन्छ त्यो भन्दा माथि एलिमेन्ट नै हुँदैन किनभने 1p हुँदैन है त्यसले गर्दा तिमी नम्बर अफ अनपेयर इलेक्ट्रोन निकाल्नको लागि कुनै एउटा एटमिक नम्बर दियो भने त्यसको जस्ट बिलो जस्ट दियो भने इलेक्ट्रोनिक कन्फिगरेसन सबैभन्दा बेस्ट हुन्छ ल अब पेरियोडिक टेबल के हो त पेरियोडिक टेबल बुझौं पेरियोडिक टेबल भनेको त एउटा पछि अब मिलेर आउने हो नि त पिरियड भनेको चाहिँ के हो त भन्दा एउटा पछि अर्को सिरियल मिलेर आउने त्यसले गर्दा पेरियोडिक टेबल भनेको भने कुनै पनि एलिमेन्टको सिस्टमेटिकली अरेन्जमेन्ट हो क्याल्सियममा अनपेयर इलेक्ट्रोन हुँदैन किन कसरी हुन्छ बाबु यसमा दुईटा भन्दा इलेक्ट्रोन नै हुँदैन जयन्त भट्ट है यसमा दुईटा भन्दा बढी इलेक्ट्रोन हुँदैन है अब त्यसले गर्दा के सुजनले क्वेशन दिएर रहेछ हेर त यसमा तिमीले नम्बर अफ इलेक्ट्रोन कति राख्छौ दुईटा मात्र इलेक्ट्रोन त्यसमा चाहिँ के हुन्छ त पेयर हुन्छ ल अब पेरियोडिक टेबल भनेको चाहिँ यो त सिस्टमेटिकली मिल्ने जस्तै हाम्रो क्लासको पिरियड भन्छौं नि त्यो अर्थ के हो त एउटा क्लास पछि अर्को क्लास रेगुलर होस् भन्न खोजेको हो के त्यसले पेरियोडिक टेबल भनेको चाहिँ के रहेछ त सिस्टमेटिकल अरेन्जमेन्ट अफ एलिमेन्ट इन टेबुलर फर्म पेरियोडिक टेबल भनेको सिस्टमेटिक अरेन्जमेन्ट अफ एलिमेन्ट इन टेबुलर फर्म इज पेरियोडिक टेबल र हामीले पढ्नु पर्ने पेरियोडिक टेबल कतिवटा हुन्छ त दुईटा छ कुन छ त नम्बर फर्स्ट मेन्डलेभ पेरियोडिक टेबल नम्बर फर्स्ट मेन्डलेभ पेरियोडिक टेबल फेरि यहाँनिर कसैले पनि कमेन्ट गर्ने कुनै कुनै बुकमा LEF एपोस्ट्रोफी S लेखेको कुनै बुकमा LEV एपोस्ट्रोफी S लेखेको छ त्यो मेन्डलेभ लेखेको छ कसैले मेन्डलेभ लेखेको छ मैले पनि अर्को ठाउँमा LEV एपोस्ट्रोफी S पनि लेख्न सक्छु है अब त्यसमा हेर अब मेन्डलेभ पेरियोडिक टेबल भनेको के हो त एलिमेन्ट्स आर सिस्टमेटिकली अरेन्ज्ड अकॉर्डिङ टु देयर एटमिक मास elements are systematically arranged according to their atomic mass. The physical and chemical properties
The physical and chemical properties of the elements are periodic function of their atomic mass. Atomic mass. त्यसैलाई हामी कुनै कुनै बुकमा के लेखेको देख्छौं त एटमिक वेट भनेर पनि लेखेको देख्छौं। अब यहाँनिर तिमीले ख्याल गर्ने एटमिक मास भन्यो भने हामीले AMU मा मेजर गर्छौं, एटमिक वेट भन्यो भने हामी ग्राम युनिटमा मेजर गर्छौं। है एटमिक मास भन्यो भने हामी AMU मा मेजर गर्छौं र एटमिक वेट भन्यो भने हामी ग्राम युनिटमा मेजर गर्छौं। कुरा बुझ्यौ? र अब हामीलाई अर्को कोडमा चाहिँ के भन्छौं त यदि आइसोलेटेड एटम छ भने नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्यूट्रॉन्स प्रेजेंट इन न्यूक्लियस भनेर भन्छौं। है नम्बर अफ प्रोटोन्स एन्ड नम्बर अफ इलेक्ट्रोन्स प्रेजेंट इन न्यूक्लियस भनेर भन्छौं। त्यसले गर्दा हामी नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रॉनलाई के भन्छौं त न्यूक्लियर मास पनि भन्छौं। किनभने न्यूक्लियर मास किन भन्छौं त भन्दा हामीले इलेक्ट्रोनको मास कहिले पनि काउन्ट गर्दैन। न्यूटन मास भन्नुको अर्थ इलेक्ट्रोनको मास हामीले एटमिक मासमा कहिले काउन्ट गर्दैनौं। इलेक्ट्रोनको वेट चाहिँ के हुन्छ त नेग्लेक्ट हुन्छ। है अब त्यसलाई हामी के भन्छौं त अर्को वर्डमा मास नम्बर पनि भन्छौं। त्यसलाई हामी मास नम्बर पनि भन्छौं। है अब यसको एडभान्टेज के छ त advantage of Mendeleev periodic table. Advantage of Mendeleev periodic table. Number first. Advantage of Mendeleev periodic table. Hey, our advantage number first. Prediction of the new elements. Prediction of new elements. त्यसैले नयाँ एलिमेन्ट पत्ता लाग्यो भने त्यसलाई राख्नको लागि प्लेस बनाइएको छ। प्रेडिक्सन अफ द न्यू एलिमेन्ट्स कसरी बनाइएको छ त लाइक एक का बोरोन है अनि त्यसैगरी एक का सिलिकन त्यसैगरी एक का एल्युमिनियम अहिले एउटा नयाँ एलिमेन्ट पनि लेख्ने गरिएको छ एक का मैंगानीज। तो एक का भनेको के हो? एक का भनेको वास्तवमा भन्यो भने त्यो इंग्लिशमा पनि संस्कृत वर्ड ल्याइएको एक का भनेको एक हो। है त्यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त त्यो भन्दा एक स्टेप त ल एटमिक मास र न्यूक्लियर मासमा के फरक छ? एउटै हो। तिमीलाई कहिलेकाहीँ न्यूक्लियर मास और मास नम्बर भनेर पनि सोध्न सक्छ भनेर मैले त्यहाँ भए जतिको कुराहरू मैले गरिदिएको छु। मेरो च्याट नि रिड हुँदैन। अब मैले के गर्नु त बाबु? त्यसको लागि त मसँग कुनै सुभाष त्यसको लागि त मसँग अब के गर्ने मैले? अब हेर एटमिक मास र न्यूक्लियर मास एउटै हो तर न्यूक्लियर मासले कहिलेकाहीँ आइसोलेटेड एटमलाई रिप्रेजेन्ट गर्छ भने एटमिक मासले एभरेज एटमिक मास फ्र्याक्सनल एटमिक वेटलाई त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। अब एक का बोरोन भनेको अहिले हामीले कुन भन्छौं त मोडर्न पेरियोडिक टेबलमा? सर मास नम्बरहरुको सिम्बल त हुँदैन यसको मास नम्बर भनेको एटमिक मासै हो। है अब एक का बोरोन भनेको चाहिँ के हो त स्क्यान्डियम। यिनीहरु ख्याल गर है यस्तो कुराहरु सोध्छौ 1 मार्क्स सब्जेक्टमा। अब एक का सिलिकन भनेको जर्मेनियम। एक का एल्युमिनियम भनेको ग्यालियम। एक का मैंगानीज भनेको अहिले टेक्नेसियमलाई हामी एक का मैंगानीज भनेर भन्छौं। त्यसले गर्दा एक का मैंगानीज भनेर हामीले टेक्नेसियम भन्ने गर्छौं। ठीक छ ल। अब नम्बर 2 सिस्टमेटिक स्टडी of
chemistry of elements. Systematic study of chemistry of elements. ल TECLETIUM TECLESIUM पनि लेखिन्छ टेक्नेसियम TECLETIUM कति कति TCH यानी टेक्नेसियमको TIUM SI दुईटै लेखिन्छ है यो अमेरिकन र ब्रिटिश दुईटामा हुन्छ त्यो तिमी आफैले त्यसलाई मिलाएर हेर सिस्टमेटिक स्टडी अफ केमिस्ट्री अफ एलिमेन्ट्स वास्तवमा भन्ने हो भने मोडर्न पेरियोडिक टेबलमा एलिमेन्टहरुलाई सिस्टमेटिकली अरेन्ज गर्नुपर्छ भन्ने कुरा मेन्डली पेरियोडिक टेबलले दिएको अब नम्बर 4 करेक्सन अफ द एटमिक वेट सरी नम्बर 3 करेक्सन अफ एटमिक वेट करेक्सन गर्नु पर्यो किनभने एटमिक वेट को आधारमा अरेन्ज गरेका छैन त त्यसले गर्दा एटमिक वेट करेक्सन गरिएन भने त्यहाँ मिस्टेक हुन्छ त्यसको लागि एटमिक वेट को आधारमा चाहिँ अरेन्ज गरिएको है त्यसले गर्दा एटमिक वेट करेक्सन गर्नु पर्यो अब एटमिक वेट किन करेक्सन गर्नु पर्यो त हेर कसरी करेक्सन गरियो त भन्दा एटमिक वेट करेक्सन गर्नको लागि युज गरेको फर्मुला एटमिक वेट इज इक्वल टु equivalent weight into valency हामी equivalent weight into valency भन्छौं सबैभन्दा फर्स्टमा एटमिक वेट करेक्सन गरेको एलिमेन्ट बेरिलियम कति एटमिक वेट करेक्सन गरेको 13.5 लाई 13.5 एटमिक वेट राख्दा त्यतिबेला त्यहाँ चाहिँ के गरिएछ त भन्दा इक्विभ्यालेन्ट वेट 4.5 राखिएछ भ्यालेन्सी 3 राखिएछ तर पछि मेन्डली पेरियोडिक टेबलमा त्यो बेरिलियम राख्दा एटमिक वेट 13.5 हो भनेर राखियो अब त्यो 9 हुनको लागि त इक्विभ्यालेन्ट वेट 4.5 र भ्यालेन्सी 2 गर्यो भने इक्विभ्यालेन्ट एटमिक वेट 9 आउँछ भनेर भनियो है त्यसले गर्दा अब एक्ज्याक्टली बेरिलियम को लागि एटमिक वेट करेक्सन गर्न के करेक्सन गरिएको रहेछ त भ्यालेन्सी है एटमिक वेट करेक्सन गर्नको लागि एक्ज्याक्टली हामीले के करेक्सन गरिएछ त भ्यालेन्सी करेक्सन गरियो है अब त्यही गरी सबैभन्दा फर्स्ट एलिमेन्ट याद गरे बेरिलियम हो कहिलेकाहीँ सेकेन्ड एलिमेन्ट पनि सोध्ला इन्डियम ए सेकेन्ड एलिमेन्टको पनि सिम्बल चाहिँ याद गर्ने सोध्दाखेरि तिमीलाई सेकेन्ड एलिमेन्ट कुन हो एटमिक वेट करेक्सन गरिएको सेकेन्ड एलिमेन्ट कुन हो भनेर सोध्ला त्यो सोध्यो भने इन्डियम भनेर भन्छ दिज आर द एडभान्टेज अफ मेन्डलिफ पेरियोडिक टेबल नेक्स्ट ड्रॉबैक्स of the Mendeleev periodic table drawbacks of Mendeleev periodic table लाई हामीले सिस्टमेटिक स्टडी गर्नको लागि त्यति चाहिँ उ छैन भन्नुको चाहिँ ड्रब्याक के हो त किन मोडर्न पेरियोडिक टेबल चाहियो त है रोशन के झेन्डी थापा है कति छिटो मेटेको भने बाबु तिमीले अब त्यो त तिमीले क्लास 11 मा पढ्नु हुनाले मैले तिमीलाई यो इम्पोर्टेन्ट टपिक भएको भएर सबै सरल चाहिँ बताउँदै गएको त्यसलाई चाहिँ त्यो इम्पोर्टेन्ट पोइन्टहरुलाई पनि छिटो मेटेकै छैन यो इम्पोर्टेन्ट बनाउनले फोकसिङ गरेकै छु है अब हेर ड्रब्याक्स नम्बर फर्स्ट पोजिसन अफ हाइड्रोजन इन पेरियोडिक टेबल मोडर्न पेरियोडिक टेबलमा हाइड्रोजनको पोजिसन एक ठाउँमा छ तर मेन्डलिफ पेरियोडिक टेबलमा दुई ठाउँमा राखिएको छ किन दुई ठाउँमा राखिएको छ त भने त्यसमा धेरै एडभान्टेज र डिसएडभान्टेज छ है कुनै क्यारेक्टर हेलोजनसँग सिमिलर कुनै क्यारेक्टर अल्काली मेटलसँग सिमिलर छ त्यसले गर्दा 1 र 7 राखियो तर मोडर्न पेरियोडिक टेबलमा त्यसले राख्ने होइन भनियो त्यसरी कहाँ राखियो त मोडर्न पेरियोडिक टेबल भन्दा ग्रुप 1A मा राखियो किन राखियो भन्दा हाइड्रोजन त यस ब्लक हो त्यसले गर्दा 1A नै करेक्ट हो भनेर राखियो नम्बर 2 द पोजिसन अफ आइसोटोप्स एन्ड आइसोबार्स हाइड्रोजनको कतिवटा आइसोटोपिक फर्म छ 3 वटा आइसोटोपिक फर्म छ अब 3 आइसोटोपिक फर्म छ भने मेन्डलिफ पेरियोडिक ल अनुसार त 3टा ब्लक चाहियो है अब 3टा ब्लकमा चाहिँ हाइड्रोजनको चाहिँ 3टा आइसोटोपिक फर्मुला राखेर हामीले चाहिँ स्टडी गर्न सक्छौं सक्दैन
त्यसमा चाहिँ हामीले के गर्छौं त भन्दा आइसोटप अनुसार एलिमेन्ट राख्यो भने हामीलाई चाहिँ के हुन्छ गाह्रो हुन्छ। पोजिसन अफ हाइड्रोजन इन पेरियोडिक टेबल मैले फर्स्टमा भनेको है। नम्बर 3 मा इम्पोर्टेन्ट हो नम्बर 3 को एनोमलस पेयर। नम्बर 3 को एनोमलस पेयर्स यस्तोलाई चाहिँ अलि बढी इम्पोर्टेन्ट मानिन्छ। एनोमलस पेयर कतिवटा छ त 4 वटा छ। कुन कुन छ? नम्बर फर्स्ट आर्गन एन्ड पोटासियम, नम्बर सेकेन्ड कोबाल्ट एन्ड निकल, नम्बर थर्ड टेलुरियम एन्ड आयोडिन, नम्बर लास्ट थोरियम एन्ड प्रोटैक्टिनियम। थोरियम एन्ड प्रोटैक्टिनियम है। थोरियम एन्ड प्रोटैक्टिनियम के हो त एनोमलस पेयर भनेको? अब हेर एनोमलस पेयर भनेको जस्तो हेर त आर्गन एन्ड पोटासियम एकदम तरिकाले भनिदिन्छ है। आर्गनको एटमिक नम्बर 18, पोटासियमको एटमिक नम्बर 9, आर्गनको एटमिक मास 40, पोटासियमको 39, पोटासियम 39। अब यहाँ के भयो त एटमिक नम्बर त इन्क्रिज भयो नि। एटमिक नम्बर इन्क्रिज हुँदा एटमिक मास डिक्रिज भयो। यदि एटमिक नम्बर इन्क्रिज हुँदा एटमिक मास डिक्रिज भयो भने सिम्बल मात्र नलेख्नु बाबु, त्यस्तो नाम पुरै लेख्न थालेर त तिमीलाई साध्यै लाग्दैन गौरव दुलाल है। सिम्बलबाट तिमीले अब बुझ्ने हो नि त, तिमी त 12 पास स्टुडेन्ट हो नि त है। अब हेर एनोमलस पेयर भनेको के रहेछ त? सर्टकटमा भन्नुपर्दा एलिमेन्टहरुको एटमिक नम्बर इन्क्रिज हुँदा एटमिक मास डिक्रिज भयो भने त्यस्तो एलिमेन्ट पेयरलाई के भनिन्छ त? एनोमलस पेयर भनेर भनिन्छ। एलिमेन्टहरुको एटमिक नम्बर इन्क्रिज हुँदा एटमिक मास डिक्रिज भयो भने त्यस्तो एलिमेन्टको पेयरलाई चाहिँ के भनिन्छ त? एनोमलस पेयर भनिन्छ। त्यस्तो एलिमेन्टहरु 4 वटा छ। त्यस्तो एलिमेन्टहरु 4 वटा पेयर छ। यो इम्पोर्टेन्ट के त? आर्गन एन्ड पोटासियम, कोबाल्ट एन्ड निकल, टेलुरियम एन्ड आयोडिन, थोरियम एन्ड प्रोटैक्टिनियम। थोरियम एन्ड प्रोटैक्टिनियम ठीक छ ल। अब नेक्स्ट नम्बर 4। नम्बर 4 सबैलाई फेमिलियर छ। मेन्डली पेरियोडिक टेबलको सुरुमा लेन्थानाइट र एक्टिनाइट लागि सुटेबल प्लेस थिएन। नो सुटेबल प्लेस फर लेन्थानाइट एन्ड एक्टिनाइट सिरिज। No suitable place for lanthanide and actinide series. Number 5. No separate blocks for the elements of group 8. No separate blocks for the elements of group 8. Group 8 मा पर्ने element iron, cobalt, nickel. Iron, cobalt, nickel. यिनीहरु कहाँ पर्छ? ग्रुप 8 मा पर्छ। यिनीहरु ग्रुप 8 मा पर्छ। आइरन, कोबाल्ट एन्ड निकल है ग्रुप 8 मा पर्छ र यिनीहरुको लागि सेपरेट ब्लक छैन है। अब नेक्स्ट लास्ट पोइन्ट, नो सेपरेट ब्लक्स फर द सबग्रुप A and subgroup B. No separate blocks for the elements of subgroup A and subgroup B. त्यसलाई हामी अर्को वर्डमा के पनि भन्छौं त? नम्बर 6 को अनयुजुअल भ्यालेन्सी। Unusual valencies। अब unusual valency भनेको के? unusual valency भनेर कस्तोलाई भनिन्छ? जस्तै हेर मेन्डली टेबलको एउटा ब्लकमा 2 वटा एलिमेन्ट छ। एउटा एलिमेन्ट लेफ्टको टर्न छ, अर्को एलिमेन्ट राइटको बटममा लेख्ने गरिएको छ। एउटा एलिमेन्ट लेफ्टको टपमा है, अर्को एलिमेन्ट चाहिँ के छ त? राइट को बटममा छ। जस्तै सर क्वेशनहरु कहाँ सोध्ने हो? यो क्वेशन यस बाबु म यहाँ सम्भव भएसम्म मैले यहाँ हेर्छु स्टुडियोबाट गर्दाखेरि ल्यापटपमा आउँछ। आइरन, कोबाल्ट, निकेलको ग्रुप लाई के भन्छ सर? यो आइरन, कोबाल्ट, निकेलको ग्रुपलाई ग्रुप 8 मात्र भन्छ है। अब यहाँ हेर अनयुजुअल भ्यालेन्सी। अनयुजुअल भ्यालेन्सी भनेको चाहिँ के हो त एक्ज्याक्टली भन्दा मेन्डली पेरियोडिक टेबलको एउटा ब्लकमा 2 वटा एलिमेन्ट छ।
एउटा लेफ्टको टपमा छ, अर्को एलिमेन्ट राइट बटममा छ। लेफ्टको टपमा हुनेलाई जहिले पनि सबग्रुप ए भनिन्छ, राइटको बटममा हुनेलाई सबग्रुप बी भनिन्छ। सबग्रुप बी भनिन्छ। यहाँनिर पोटासियमको भ्यालेन्सी कति 1, ग्रुप 1A भयो, ठीक छ। कपरको भ्यालेन्सी 1 and 2, तर बढी युज गर्ने भ्यालेन्सी कुन हो? बढी युज गर्ने भ्यालेन्सी 2 हो। ग्रुप 1B नै छ। अब अनयुजुअल भ्यालेन्सी भनेको के छ? टेलुरियम, टी भनेको टेलुरियम। सुभाष रिमाल, टी भनेको टेलुरियम। अब हेर, नआएको क्वेसनहरु तिमीले चाहिँ पीए को मेलमा मेल गरेर पठाइदेऊ, हामी त्यहाँ हेरेर चाहिँ पछि चाहिँ फेरि त्यही मेलमा एन्सर हामीले गर्दिन्छौँ है। ल अब हेर, पोटासियमको भ्यालेन्सी 1 हो, ग्रुप 1A। कपरको भ्यालेन्सी 1 and 2, तर बढी युज हुने भ्यालेन्सी 2 हो, तर ग्रुप 1B छ। अब अनयुजुअल भ्यालेन्सी भनेको के रहेछ त एक्ज्याक्टली भन्नु पर्दा हैन, एउटा ब्लकमा पर्ने एलिमेन्टको भ्यालेन्सी डिफरेन्ट भयो भने व्हिच इज नोन एज अनयुजुअल भ्यालेन्सी। हुन त अहिले पनि त एउटै 1A र 1B नै छ नि, तर अहिले किन अनयुजुअल भ्यालेन्सी भएन है? अहिले किन अनयुजुअल भ्यालेन्सी भएन त भन्दा मोडर्न पेरियोडिक टेबलमा त छुट्टा-छुट्टै ब्लकमा छ नि त। मोडर्न पेरियोडिक टेबलमा छुट्टा-छुट्टै ब्लकमा भएको कारणले गर्दा अहिले अनयुजुअल भ्यालेन्सी हुँदैन। ल अब नेक्स्ट नम्बर 2 मोडर्न पेरियोडिक टेबल। तिमीले यो चाहिँ बढी याद गर्ने है। आर्गन पोटासियम, कोबाल्ट निकेल, टेलुरियम, आयोडिन, थोरियम एन्ड प्रोटएक्टिनियम, ठीक छ। यो क्लास अब हामीले न्यू स्टुडेन्टलाई भनेर चाहिँ एरेन्ज गरेका छौं है, यो न्यू स्टुडेन्टको लागि। नेक्स्ट मोडर्न पेरियोडिक टेबल। ल मोडर्न पेरियोडिक टेबल, modern periodic table. Another name of modern periodic table. Another name of modern periodic table is option A, long form periodic table. Option B, Moseley periodic table. Option C, Bohr's periodic table. Option D, all of these. कुन करेक्ट भयो? all of these। किनभने मोडर्न पेरियोडिक टेबल एटोमिक नम्बरको आधारमा एरेन्ज गरेको हो। एटोमिक नम्बरको आधारमा एरेन्ज गरेको हुनाले त्यसलाई लङ फर्म पेरियोडिक टेबल भनिन्छ। कसले एरेन्ज गरेको? हेनरी मोजलेले। त्यसले गर्दा उसको नामबाट मोजले पेरियोडिक टेबल पनि बनिएको छ। र अब त्यो मोजले एरेन्ज गरेको एलिमेन्टलाई इनर्ट ग्यास, रिप्रेजेन्टेटिभ एलिमेन्ट, ट्रान्जिसन एलिमेन्ट एन्ड इनर्ट ट्रान्जिसन एलिमेन्ट भनेर बोर्सले क्लासिफाई गरेको हो। त्यसले गर्दा हामी मोडर्न पेरियोडिक टेबललाई बोर्स पेरियोडिक टेबल पनि भन्छौँ। What is the modern periodic law? Elements are systematically arranged according to their atomic number. Elements are systematically arranged according to their atomic number. Hey? Or the physical and chemical properties of the elements are periodic function of their atomic number. The elements are systematically arranged according to their atomic number. Or the physical and chemical properties of the elements are periodic function of their atomic number. Or the number of protons. त्यसलाई हामी number of protons पनि भन्छौँ। or number of electrons. यदि number of electrons बनियो भने
त्यो चाहिँ एलिमेन्ट के हुनुपर्छ त इलेक्ट्रिकली न्यूट्रल हुनुपर्छ है यदि इलेक्ट्रिकली न्यूट्रल हुनुपर्छ किनभने एक पटक के क्वेशन सोधिएको छ त भन्दा the number of electrons present in element X A B minus. The number of electrons present in element X is option A, option B, option C, B plus 2, option D, A plus 2. चाहिँ करेक्ट भयो A plus 2. त्यसले गर्दा र क्वेशनहरु रिपिट पनि हुन्छ है ल अब हेर त्यसले गर्दा यो 1 मार्क्समा सोधेको क्वेशन हो अब यहाँनेरि ए भनेको चाहिँ के हो त एक्ज्याक्टली भन्ने भने एटमिक नम्बर हो एटमिक नम्बर त यहाँ त नम्बर अफ प्रोटोन नम्बर अफ इलेक्ट्रोन सँग पनि रिलेटेड भनेको छ यदि X A B मात्र भएको भए त्यहाँनेरि एटमिक नम्बर अफ प्रोटोन्स नम्बर अफ इलेक्ट्रोन्स ए हुन्थ्यो बी भनेको एटमिक मास हो बी प्लस 2 त केही पनि होइन ए प्लस 2 भनेको गिवन एलिमेन्टको नम्बर अफ इलेक्ट्रोन्स हो र यदि यही क्वेशनमा यदि कुनै अप्सन बी माइनस ए भएको भए यो चाहिँ के हुन्थ्यो त फेरि नम्बर अफ न्यूट्रोन्स यो नम्बर अफ न्यूट्रोन्स हुन्छ त्यो बुझ्ने नम्बर अफ न्यूट्रोन्स भनेको भने बी माइनस ए हुन्छ ठीक छ नम्बर अफ न्यूट्रोन्स भनेको भने बी माइनस ए हुन्छ त्यसले गर्दा नम्बर अफ इलेक्ट्रोन्स कुनै पनि एलिमेन्टको एटमिक नम्बरलाई नम्बर अफ इलेक्ट्रोन सँग इक्वल हुन्छ भनेर भनियो भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ त जहिले पनि इलेक्ट्रोन्स भनियो भने त्यस्तो बेलामा जहिले पनि एलिमेन्ट इलेक्ट्रिकली न्यूट्रल छ भने एटमिक नम्बर भनेको नम्बर अफ इलेक्ट्रोन हुन्छ है बी भनेको त एटमिक मास ठीक छ ल अब नेक्स्ट ड्रब्याक्स अब अहिले पनि मोडर्न पिरियोडिक टेबलमा के छ त ड्रब्याक्स अफ द मोडर्न पिरियोडिक टेबल आन्सर a plus 2 हो a plus 2 है a plus 2 मैले त्यहाँ लेखिदिएको छु माथि साथीहरुले पनि लेखिसकेका छन् च्याटमा हेर त a plus 2 ओके ल ठीक अब हेर ड्रब्याक्स of modern periodic table drawbacks of the modern periodic table number first no suitable place and block no suitable place and block for helium को लागि सुटेबल सर क्वाइनेज नयाँ के हो ग्रुप 1b मा पर्ने एलिमेन्टहरु क्वाइनेज भास्कर दाहाल ए ग्रुप 1a मा पर्ने एलिमेन्टहरु क्वाइन मेटल हो दे आर कपर सिल्भर एन्ड गोल्ड तिनीहरु क्वाइन बनाउन युज गरिन्छ र साँच्चै नै भन्ने हो भने सबभन्दा फर्स्टमा मेटलको क्वाइन बनाइएको मेटल चाहिँ कुन हो त कपर सबभन्दा फर्स्टमा क्वाइन बनाइएको मेटल है ल अब नो सुटेबल प्लेस एन्ड ब्लक फर हिलियम को लागि सुटेबल प्लेस एन्ड ब्लक छैन हाइड्रोजन होइन हिलियम मोडर्न पिरियोडिक टेबलमा गोकर्ण सिंह के हो सीआर सर हो के भनेको यो ए नम्बर अफ न्यूट्रोन निकाल्ने ट्रिक त एटमिक मास माइनस एटमिक नम्बर निर्देश भट्टराई एटमिक मास माइनस एटमिक नम्बर गर ए ल
कुनै पनि एलिमेन्टले के रिबल्स घिमे कुनै पनि एलिमेन्टले नम्बर अफ इलेक्ट्रोन भनेको त्यतिवटा नेगेटिभ चार्ज क्यारी गर्छ, एटमिक नम्बर प्लस त्यति हुन्छ, पोजिटिभ चार्ज क्यारी गर्यो एटमिक माइनस त्यति हुन्छ। ल अब हेर, नो सुटेबल प्लेस इन ब्लक फर हिलियम। हिलियमको एटमिक नम्बर कति हो? 2, इलेक्ट्रोनिक कन्फिगरेसन 1s2। इलेक्ट्रोनिक कन्फिगरेसन अनुसार त यसलाई हामी यस ब्लक भन्न पाइयो। हिलियम कहाँ पर्छ? 0 ग्रुपमा पर्छ। 0 ग्रुपमा पर्ने हिलियम बाहेक सबैको चाहिँ के छ त इलेक्ट्रोनिक कन्फिगरेसन? ns2 np6 छ नि त। त्यसले गर्दा 0 ग्रुपलाई हामी के भन्छौँ त? 0 ग्रुपलाई हामीले चाहिँ के भन्छौँ त? p ब्लक भनेर भन्छौँ। हिलियम त p त सबसेल अर्बिटल केही पनि छैन। हिलियमको लागि p के हो त? प्लेस हो। हिलियमको लागि p प्लेस हो। अरु हिलियम बाहेक अरु सबै एलिमेन्टको जुन ब्लक हुन्छ है, जुन ब्लक हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त? जुन ब्लक हुन्छ त्यही नै प्लेस हुन्छ। तर जुन अनि हिलियमको लागि ब्लक प्लेस चाहिँ एउटै छैन अहिले पनि। हिलियम मात्र एउटा यस्तो एलिमेन्ट हो जुन मोडल पिरियोडिक टेबलमा पनि अहिले कन्ट्रोभर्सियल छ। नम्बर 2 no suitable subgroups for elements of group 8 ग्रुप 8। अब हेर, ग्रुप 8 मा के पर्छ? आइरन, कोबाल्ट, निकेल। मेन्डलले पिरियोडिक टेबलमा त यस्तो गरिराखेको थियो, सेपरेट ब्लक पनि थिएन। तर मोडर्न पिरियोडिक टेबलमा सेपरेट ब्लक दियो। सेपरेट ब्लक दिए पनि यो तीनवटै एलिमेन्टलाई ग्रुप 8 मात्र दियो। सब ग्रुप ए बी सी केही पनि छैन। आइरन भने पनि ग्रुप 8, कोबाल्ट पनि ग्रुप 8, निकेल पनि ग्रुप 8 भनियो। ए तर यिनीहरुको लागि कमन प्रपर्टी के छ त भन्दा दे आर म्याग्नेटिक एलिमेन्ट्स। They are magnetic elements। ए तिनीहरुको आइरन, कोबाल्ट र निकेल तिनीहरु भनेको चाहिँ के हो त? ग्रुप 8 पर्ने हो। तिनीहरुको लागि सब ग्रुप के लेख्ने त? सब ग्रुप नै छैन, ग्रुप मात्र छ है। त्यसले गर्दा यिनीहरुलाई आइरन, कोबाल्ट र निकेल चाहिँ ग्रुप 8 भनिन्छ। दे आर म्याग्नेटिक एलिमेन्ट्स। नम्बर 3 number last no specific groups and subgroups for lanthanide and actinide series। No suitable groups and subgroups for lanthanide and actinide series। इनिशियलमा भन्ने हो भने हो ग्रुप आई मा पर्ने एलिमेन्टहरुको सब ग्रुप छैन है। तिनीहरु ग्रुप 8 मा मात्रै पर्छ। बीआईआई मा तिनीहरुको सब ग्रुप ए बी सी एक्स वाई पनि छैन। तर ग्रुप 8 मा पर्ने एलिमेन्ट मात्र म्याग्नेटिक एलिमेन्ट हो। ठीक छ ल। अरु पिरियडमा आई मीन्स टु से ग्रुप्स है। अब हेर, ल्यान्थानाइड र एक्टिनाइडको लागि पनि सब ग्रुप चाहिँ छैन। तिनीहरुको ग्रुप र सब ग्रुप केही पनि छैन है। तिनीहरु जस्ट एक्टिनाइड series or they are inner transition element or yup elements। They are the drawbacks of modern periodic table। What are the characters of periodic table?
Characters of periodic table. Characters of periodic table की क्या होता? Number first period and number second group. Periodic table को character भनेको group and period. Period भनेको के? Horizontal rows, which is also known as series. In other words, the total number of cells or groups. Total number of cells or groups present in their atomic structure. जस्ता क्याल्सियम एटमिक नम्बर कति अरे 20. अब तिमी इलेक्ट्रोन राख्दा कसरी राख्छौ त? फर्स्ट सेलमा 2 वटा, सेकेन्डमा 8, थर्डमा 8, फोर्थमा 2. के एल एम एन कतिवटा सेल भयो? 4 वटा सेल भयो. 4 सेल भयो. ल अब हेर, एमलाई डुप्लेट भएको कारणले गर्दा र भ्यालेन्सी 0 भएको कारणले गर्दा त्यसलाई चाहिँ दुई ग्रुपमा राखिएको सुगम लम्साल. तर त्यसको ब्लक हेर्यो भने ब्लक मात्र हेर्यो भने त्यसको यस ब्लक हो प्लेस हो पी प्लेस. वाइ हिलियम इज प्लेस इन ब्लक. 0 भ्यालेन्सी सेम भएको एलिमेन्टलाई सेम ग्रुपमा मिलाउँदा एम चाहिँ कहाँ पुगेको हो त? 0 ग्रुपमा पुगेको. डुप्लेट भ्यालेन्सी 0 छ. ल total number of cells or orbits यहाँ ग्रुप्स भएछ. total number of cells or orbits present in their atomic structure. त्यसलाई हामी अर्को वर्डमा के भन्छ? maximum principal quantum number भनिन्छ. अब maximum principal quantum number भनेको के? कन्फिगरेसन गर्दा 1s2 2s2 2p6 3s2 3p6 4s2 के हो त्यो maximum principal quantum number भनेको? maximum principal quantum number भनेको के हो भने इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा एलिमेन्टको सब सेलको अगाडि है, इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा कुनै पनि एलिमेन्टको सब सेलको अगाडि आउने सबैभन्दा हाईएस्ट नम्बर म्याक्सिमम प्रिन्सिपल क्वान्टम नम्बर हो. क्याल्सियमको लागि कति आयो? 4 आयो भने क्याल्सियम कहाँ पर्दो रहेछ? फोर्थ पिरियडमा पर्छ. ए र देयर आर ऑल टुगेदर 7 पिरियड्स. त्यो भन्नुको अर्थ अब तिमीले एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगुरेसन गर्दा एटमिक स्ट्रक्चर गर्दा तिमीले 7 वटा सेल भन्दा बढी हुँदैन. 7 वटा सेल मात्र म्याक्सिमम सेल हुन्छ. रिजर्भ घिमिरे के छ क्वेशन सोध त? तिम्रो क्वेशन के छ सोध त? र यसरी हामीले एक जनाको स्ट्यान्डर्ड चाहिँ क्वेशनहरु यो गर्दै गयो भने हामीले कुनै पनि टपिक छोड्दैनौ. त्यसरी गर्दै गयो भने हामीलाई चाहिँ अलिकति कोर्स सिधाउन हामीलाई गाह्रो हुन्छ है. ल के छ? रिजर्भ घिमिरे भन त. रिबज घिमिरे के छ तिम्रो क्वेशन? ल रिबज घिमिरे के क्वेशन भनिहाल. टाइम सिद्धिसकेको छ हाम्रो. टाइम सिद्धिसकेको त मेरो क्वेशनै कोही आएन. क्वेशन त ट्याक्क रेडी पारेर राख्नुपर्छ नि बाबु. अब कति छ? क्यारेक्टर को हो सर? क्यारेक्टर सोध त के हो? क्यारेक्टर के छ?
टोटल अर्बिट भनेको KLMNOPQ 7 वटा मात्र छ टोटल अर्बिट है। खै तिम्रो क्वेसन आएन अनि तिमी क्वेसन सोध्न छ भनेर त्यहाँ राख्छौ अनि म कति बेर कुनो आजको लागि टाइम सिद्धियो अनि तिमीलाई म अर्को दिन क्वेसन तिम्रो अर्को दिनको क्वेसन मैले सल्भ एटेम्प गर्दिन्छु। ओके आजको लागि बाइ बाइ, हैव अ गुड डे। हेलो एभ्रिवान, गुड मर्निङ। तपाईहरुलाई एउटा नोटिस है, तपाईहरुको क्लास अहिले अब आधा घण्टा ब्रेक हुन्छ। ब्रेक भइसकेपछि 10 बजेबाट कन्टिन्यू क्लास हुन्छ। प्लिज क्लास लिभ नगर्नु होला है, पछि तपाईलाई जोइन हुन समस्या हुन्छ। सो दैट लिभ नगर्नुस्, डिभाइसलाई साइडमा राखेर चार्जमा राख्नुस् है। क्लास लिभ नगर्नु होला। तपाईको 10 बजेबाट तपाईको अब फिजिक्स क्लास हुन्छ एससी सरको। अनि भोलिको रुटिन चाहिँ तपाईलाई त्यहाँ मेसेजमा मैले पठाएको छु, मेसेज हेर्नु होला। डु नट लिभ क्लास है।